नमस्कार, म रूपेश आचार्य तपाईलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले तपाईलाई यस भिडियोमा बीबीएस थर्ड इयरको फाइनान्सको क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टरको एउटा क्वेसन सिकाउने छु तपाईलाई यस भिडियोमा। त्यसकारण तपाई यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। मैले तपाईको लागि क्यापिटल स्ट्रक्चरको एउटा क्वेसन लिएर आएको छु र त्यसको सोलुसन कसरी गर्ने त्यो पनि म तपाईलाई सिकाउने छु यस भिडियोमा। क्यापिटल स्ट्रक्चरको क्वेसन र एन्सर तपाईलाई म क्लियर पार्ने छु यसै भिडियो मार्फत। त्यसकारण तपाई यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मेरो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। अब म तपाईलाई बीबीएस थर्ड इयरको टियुको फाइनल एक्जाममा आएको क्यापिटल स्ट्रक्चरबाट जुन 10 मार्क्सको क्वेसन आउँछ एउटा न्युमेरिकल, त्यो क्वेसन देखाउने छु र त्यसको सोलुसनको प्रोसेस पनि तपाईलाई बताउने छु। तपाई भने भिडियो छोडेर कहीँ पनि नजानु होला, भिडियोलाई काटेर नहेर्नु होला, अन्त्यसम्म हेरिदिनु होला है त। अब म तपाईलाई क्यापिटल स्ट्रक्चरको क्वेसन देखाउँदै छु। हजुर, तपाईले क्वेसन देख्नु भएको छ भिडियोको स्क्रिनमा 2076 क्वेसन नम्बर 16 मा आएको क्वेसन तपाईलाई देखाइरहेको छु। टियुको फाइनल एक्जाममा आएको क्वेसन पढ्न चाहन्छु, तपाई पनि क्वेसन हेर्नु होला। Company A and Company B both sell their product at ₹8 per unit. However, variable cost per unit for Company A is ₹4.8 and that for Company B is ₹4. The fixed operating cost for Company A ₹80,000 and for Company B is ₹120,000 दिएको छ। अनि एमा हामीलाई सोधेको छ व्हाट इज द ब्रेक इभन पोइन्ट फर कम्पनी ए एन्ड कम्पनी बी भनेको छ। कम्पनी ए र कम्पनी बी को ब्रेक इभन पोइन्ट निकाल भनेको छ। यसरी ब्रेक इभन पोइन्ट मात्र सोध्छ भने युनिट्समा निकाल्नु होला। अनि बीमा सोधेको छ व्हिच कम्पनी सुड ह्याभ हायर डिग्री अफ अपरेटिङ लिभरेज डिओएल एक्सप्लेन गर भनेको छ। अनि सीमा सोधेको छ एट व्हाट सेल्स लेभल इन युनिट्स डु बोथ कम्पनीज अर्न द सेम लेभल अफ अपरेटिङ प्रॉफिट। ए र बी कम्पनी दुवैको अपरेटिङ प्रॉफिट सेम हुँदाखेरि यो सेल्स लेभल इन युनिट, सेल्स लेभल भन्नुको अर्थ सेल्स युनिट कति हुन्छ निकाल भनेर हामीलाई सोधेको छ है त। अब म तपाईलाई यो क्वेसनको सोलुसन तर्फ लिएर जाँदैछु है त। हजुर, तपाई सोलुसन देख्न सक्नुहुन्छ। एक्जाममा यसै गरी नै बनाउनु होला, सोलुसन भनेर लेख्नु होला। अनि फाइनान्समा चाहिँ के छ भन्दाखेरि हामीले म्याक्सिमम क्वेसन सल्भ गर्दाखेरि गिभन छुट्याउन जान्नुपर्छ है त। पहिला चाहिँ हामीले गिभन भनेर टिपोट गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईलाई देखाएको छु यहाँ गिभन भनेर फर कम्पनी ए, यतातिर फर कम्पनी ए छ, यतातिर फर कम्पनी बी छ हैन। फर कम्पनी ए फर कम्पनी बी अनि यता फर कम्पनी ए, लेफ्ट साइडमा ए राइट साइडमा बी भनेर देखाएको छु। अब क्वेसनले हामीलाई के दिएको छ त्यसलाई हेर्नुपर्छ। क्वेसनले हामीलाई दिएको छ सेलिङ प्राइस पर युनिट एस भनेको कम्पनी ए को लागि ₹8, कम्पनी बी को लागि पनि 8, यो चाहिँ सेम छ। त्यसपछि अर्को दिएको छ भेरिएबल कस्ट पर युनिट भनेको बी अनि कम्पनी ए को लागि ₹4.8 अनि कम्पनी बी को लागि ₹4 दिएको छ। त्यसपछि अर्को फिक्स्ड कस्ट दिएको छ, फिक्स्ड कस्ट जसलाई एफसी भनिन्छ। कम्पनी ए को लागि 80,000 अनि कम्पनी बी को लागि चाहिँ 120,000 दिएको छ। अनि यति कुराहरू चाहिँ हामीलाई के छ भन्दाखेरि गिभनमा दिएको हो हैन। यति कुरा चाहिँ हामीलाई गिभनमा दिएको छ। त्यसपछि एमा सोधेको थियो ब्रेक इभन पोइन्ट बीईपी कति भनेर सोधेको थियो। त्यही भएर बीईपी मात्र निकाल भन्छ भने युनिट्समा निकालिदिनु होला। बीईपी इन युनिट्स इक्वल्स टु फर्मुला हुन्छ फिक्स्ड कस्ट डिभाइड एस माइनस बी। त्यसपछि फर्मुला लेखिसके पछाडि अब फर कम्पनी ए को लागि बीईपी इन युनिट्स इक्वल्स टु फिक्स्ड कस्ट भनेको ए को कति छ फिक्स्ड कस्ट भन्दाखेरि हेर्नुहोस् त माथि 80,000 छ नि हैन। त्यही भएर यहाँ कति राखेको 80,000 राखेको डिभाइड अनि एस कति छ, ए कम्पनीको एस कति थियो 8 थियो, त्यही भएर यहाँ तल 8 अनि माइनस बी कति थियो फर कम्पनी ए को 4.8 थियो, त्यही भएर 4.8 गरेको है त। अब यसलाई क्याल्कुलेट गर्नुभयो भने यसको आउनेछ 25,000। देयरफोर बीईपी इन युनिट अफ कम्पनी ए को कति छ भन्दाखेरि 25,000 युनिट्स एन्सर भएको छ।
त्यस पछाडि अर्को छ बिई फर कम्पनी बीको लागि पनि निकाल्नु पर्यो हैन। फर कम्पनी बीको लागि पनि बिइपी इन युनिट्स इक्वल्स टु फिक्स्ड कस्ट भनेको बी कम्पनीको फिक्स्ड कस्ट भनेको 1,20,000 अनि डिभाइड बी कम्पनीको एस भनेको 8 रुपैयाँ अनि माइनस बी कम्पनीको बी भनेको 4 रुपैयाँ। अब यसलाई यसरी क्याल्कुलेट गर्नुभयो भने यसको भ्यालु आउनेछ भ्यालु यसको क्वान्टिटी आउनेछ कति, यसलाई क्याल्कुलेट गर्नुभयो यसको क्वान्टिटी आउनेछ 30,000 युनिट्स है त। त्यही भएर अब लेख्नु पर्यो देयरफोर बिइपी युनिट्स अफ कम्पनी बी इज 30,000 युनिट्स भनेर एन्सर लेख्नुपर्छ है त। अब क्वेसनमा चाहिँ खालि ब्रेक इभन पोइन्ट बिइपी निकाल मात्रै भन्छ भने हैन, यो ब्रेक इभन पोइन्ट बिइपी मात्र निकाल भन्छ भने युनिट्समा निकाल्नु होला र रुपिसमा निकाल्न पनि सक्नुहुन्छ, दुईटै पनि निकाल्न सक्नुहुन्छ है त। अब मैले चाहिँ यहाँ युनिट्स मात्रै निकालेको छु। अब ब्रेक इभन पोइन्ट बिइपी मात्र निकाल भन्छ भने सामान्यतया चाहिँ युनिट्समै निकाल्नु होला है त। यति भइसके पछाडि हाम्रो क्वेसनले एमा जो सोधेको थियो बिइपी, हामीले बिइपी निकालिसकेका छौँ। अब बीमा सोधेको क्वेसनतर्फ लागौँ है त। हजुर, अब बीमा हेर्नुहोस्। अब बीमा उसले के सोधेको थियो भन्दाखेरि कुन कम्पनीको डिग्री अफ अपरेटिङ लिभरेज भनेको डिओएल बढी हुन्छ एक्सप्लेन गर भनेको थियो। अब यहाँ चाहिँ के कुरा बुझ्नुस् भन्दाखेरि जुन कम्पनीको फिक्स्ड कस्ट बढी हुन्छ त्यही कम्पनीको डिओएल पनि बढी हुन्छ है त। अब यो क्वेसनमा चाहिँ ए कम्पनीको फिक्स्ड कस्ट 80,000 थियो अनि बी कम्पनीको फिक्स्ड कस्ट चाहिँ कति थियो 1,20,000 थियो। यो क्वेसनमा बी कम्पनीको फिक्स्ड कस्ट बढी भएको हुनाले हामीले लेख्नु पर्नेछ यहाँ हेर्नुलाई म यहाँ लेखेछु company B's DOL is higher because its fixed cost is higher than company A. company A को भन्दा company B को fixed cost बढी भएको कारणले गर्दाखेरि company B को नै degree of operating leverage DOL बढी हुन्छ भनेर यसरी हामीले लेख्नु पर्नेछ है त ल्याङ्ग्वेजमा। यो B मा सोधेको एन्सर। अनि C मा हामीलाई सोधेको थियो सेल्स इन युनिट्स इक्वल्स टु वाट, हामीलाई सेल्स इन युनिट्स निकाल भनेको थियो। त्यो पनि कस्तो अवस्थामा निकाल भन्यो भन्दाखेरि इफ बोथ कम्पनी अर्न द सेम लेभल अफ अपरेटिङ प्रोफिट, ए र बी कम्पनी दुवैको अपरेटिङ प्रोफिट सेम हुँदाखेरि सेल्स इन युनिट कति हुन्छ निकाल भनेको। त्यही भएर नाउ अपरेटिङ प्रोफिट अफ कम्पनी ए इक्वल्स टु अपरेटिङ प्रोफिट अफ कम्पनी बी। यसरी मैले इक्वल्स टु किन गरेँ भन्दाखेरि क्वेसनले हामीलाई भनेको छ क्लियर रूपमा कम्पनी ए र कम्पनी बी को अपरेटिङ प्रोफिट बराबर हुन्छ सेम हुन्छ भनेको हुनाले यहाँनिर मैले बिचमा इक्वल राखेको है त। अब यो राखिसके पछाडि और अपरेटिङ प्रोफिट भनेको इबिआइटी हो, त्यही भएर इबिआइटी अफ कम्पनी ए को लेफ्ट साइडमा अनि अर्को अपरेटिङ प्रोफिट भनेको के हो इबिआइटी हो, त्यही भएर इबिआइटी अफ कम्पनी बी को राइट साइडमा बिचमा इक्वल्स टु छँदैछ है त। त्यसपछि इबिआइटी को फर्मुला हुन्छ, यो इबिआइटी को फर्मुला हुन्छ के हुन्छ भन्दाखेरि क्यू टाइम्स एस माइनस बी माइनस फिक्स्ड कस्ट अनि इक्वल्स टु यतातिर राइट साइडमा चाहिँ क्यू टाइम्स एस माइनस बी माइनस फिक्स्ड कस्ट। यो साइडमा कम्पनी बी को राख्नु पर्ला राइट साइडमा अनि लेफ्ट साइडमा यो साइडमा चाहिँ कम्पनी ए को भ्यालुहरू राख्नु पर्ला है त। अब यो क्यू भनेको के हो भन्नुहुन्छ भने क्यू भनेको क्वान्टिटी हो है त। क्वान्टिटी भनेको कि प्रोडक्सन होला कि सेल्स होला। अब यो क्वेसनमा चाहिँ सेल्सकै कुरा भएको हुनाले के छ भन्दाखेरि क्यू भनेको सेल्स युनिट हो है त, त्यही भएर हामीले यो क्यू निकाल्नु पर्ने हो। त्यसपछि भ्यालु पुट आउट गर्नुहोस्। यो साइडमा के को मैले के राख्ने भनेको थिएँ भन्दाखेरि यो साइडमा चाहिँ कम्पनी ए को राख्नुहोस् लेफ्ट साइडमा क्यू निकाल्नु पर्ने हो। त्यसपछि टाइम्स कम्पनी ए को एस कति थियो 8 रुपैयाँ थियो माइनस कम्पनी ए को बी कति थियो 4.8 थियो अनि यसलाई त्यसपछि माइनस अनि कम्पनी ए को
फिक्स्ड कस्ट कति थियो भन्दाखेरि 80,000 थियो हैन, त्यही भएर 80,000 मैले यहाँ राखेको छु। इक्वल्स टु अब कम्पनी बी तर्फ आउनु पर्यो, यसको लागि क्यू निकाल्नु पर्ने हो अनि टाइम्स बी कम्पनीको एस भनेको 8 अनि पछि बी कम्पनीको बी भनेको 4 अनि माइनस बी कम्पनीको फिक्स्ड कस्ट भनेको 1,20,000। अब यसलाई सरसर्ती क्याल्कुलेट गर्नुभयो भने यतातिर हुन्छ 3.2 क्यू माइनस 80,000 अनि यतातिर हुन्छ 4 क्यू माइनस 120,000। यसलाई अझै सल्भ गर्नुभयो भने यो बराबरदेखि उता भएको यो माइनस 1,20,000 यता के भयो प्लस 1,20,000 भयो अनि यतातिर चाहिँ अब यो लेफ्ट साइडमा भएको 3.2 प्लस 3.2 उता यता जाँदाखेरि के भएर गयो माइनस भएर गयो हैन। यसलाई यो अमाउन्टलाई यतातिर त्यस पछाडि त्यो क्यूलाई मैले राइट साइडतिर लगेको छु है त। यो अब सामान्य कुरा हो, तपाईले जानिहाल्नुहुन्छ हैन। त्यस पछाडि अब यो अर्को स्टेपमा चाहिँ माइनस 80,000 प्लस 120,000 गर्यो भने 40,000 आउँछ। त्यस पछाडि अनि यतातिर 4 बाट माइनस 3.2 गरेपछि कति आउँछ 0.18 आउँछ। यसलाई चाहिँ मैले यहाँ भाग गर्न ल्याएको छु है त। त्यसपछि 40,000 डिभाइड 0.8 इक्वल्स टु क्यू मात्र छ अनि देयरफोर क्यू इक्वल्स टु कति आउँछ 50,000 युनिट्स आउँछ। यसरी क्यू भनेको सेल्स युनिट कति रहेछ भन्दाखेरि 50,000 रहेछ हैन। अब यो अपरेटिङ प्रॉफिट सेम हुँदाखेरि यसको सेल्स युनिट कति रहेछ भन्दाखेरि हेर्नुस् त कति आयो भन्दाखेरि क्यू कति आएको छ 50,000 आएको छ। त्यही भएर सिन्स सेल्स लेभल इन युनिट्स इज 50,000 युनिट्स भनेर लेखिदिने है त एन्सर। यति भइसके पछाडि हामीलाई क्वेसनमा सोधेको एबिसी हामीले तीनटै निकालिसकेका छौँ। यति गरिसके पछाडि 10 मार्क्सको हाम्रो न्युमेरिकल प्रब्लम कम्प्लिट हुन्छ। साथीहरू सजिलो त सजिलो छ, तपाईले बुझ्नु भएको छ कि छैन, बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, बुझ्नु भएको छ भने पनि कमेन्ट गर्नु होला, लाइक गर्नु होला भिडियोलाई। यो भिडियोलाई आफ्ना सम्पूर्ण साथीहरू मार्फत सेयर पनि गर्नु होला र तपाईले मेरो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गर्नु होला बाँकी यस्तै भिडियो हेर्नको लागि। र तपाईँ फेसबुक चलाउनुहुन्छ भने आफ्नो फेसबुकको सर्च बारमा गएर सर्च गर्नु होला IAMRUPESHACHARYA आइएम रुपेश आचार्य सर्च गर्नुभयो भने तपाईँ डाइरेक्टली मेरो फेसबुक पेजमा कनेक्ट हुनुहुनेछ। पेजलाई लाइक गर्नु होला, त्यस पछाडि आफ्नो प्रब्लम त्यहाँ मेसेज गर्नु होला, म त्यहाँ पनि तपाईलाई रिप्लाई दिनेछु है त। यति भन्दै अहिलेको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।